त्यहाँ अब आउने मेडिकल स्टुडेन्टहरू त्यहाँ चाहिँ पढ्न सक्छन् होइन। सकेसम्म चाहिँ अब त्यो सुरक्षित पनि ठाउँहरू छ होइन, किनभने त्यहाँ नेपाली अलरेडी पढिराखेको र चाहिँ ग्रेजुएट भएर गइसकेको अवस्था चाहिँ छ। अब यसमा चाहिँ अब एरिया वाइज हामी कुरा गर्छौँ होइन। अब सम्पूर्णलाई चाहिँ अब मेरो तर्फबाट चाहिँ स्वागत तथा नमस्कारै भन्नु पर्यो होइन। सधैँ हामी चाहिँ तिनजना कुरा गर्दै नै थियौँ होइन, अलिक पर्सनली तरिकाले पनि अब कुरा गर्दै आएको थियौँ। तर आज चाहिँ अलिक फरक टपिकमा चाहिँ हामी कुरा गर्न गइराखेका छौँ र अब हामी तिनजना नै अब यहाँ भनिराख्दाखेरि हाम्रो इन्द्र सर हुनुहुन्छ, उहाँ इन्टर्न पनि अहिले क्लियर गरिसक्नु भएको छ इन्टर्नसिप। हाम्रो एसके सर हुनुहुन्छ, उहाँ पनि अब मेडिसिन चाहिँ पढि नै राख्नु भएको छ अहिले 3rd इयर होइन। म पनि मेडिसिन नै पढिरहेको छु, त्यही भएर अब सधैँ हामी फरक तरिकाले चाहिँ कुरा गर्दै आएको थियौँ। तर चाहिँ आज अलिक फरक किसिमले चाहिँ कुरा गरौँ होइन, जसले गर्दा चाहिँ अब यहाँ फिलिपिन्स एमबिबिएस पढ्न आउने जुन विद्यार्थी छन् तिनीहरूको उहाँहरूलाई पनि चाहिँ जुन जिज्ञासा छ त्यो जिज्ञासाहरू चाहिँ यहाँ फिलिपिन्सको बारेमा चाहिँ एमबिबिएस कस्तो हुन्छ होइन, त्यसका एमबिबिएस पढ्न आउनका लागि चाहिँ के कस्ता चाहिँ प्रोसेसहरू नेपालबाट गर्नुपर्ने हुन्छ, कस्ता विद्यार्थीले चाहिँ यहाँ पढ्न पाउनेछन् र चाहिँ यहाँ नेपालमा पढाउने एमबिबिएस र यहाँको एमबिबिएसमा चाहिँ नियम कानुनको कुरालाई लिएर चाहिँ र इभेन कोर्स अफ ड्युरेसन जुन छ नि एमबिबिएसको ती सबै कुराहरूमा चाहिँ के कति भिन्नता छन् र यहाँ नेपाली विद्यार्थीहरू आउँदाखेरि यहाँको चाहिँ बस्ने अवस्थाहरू कस्तो छ होइन, कतिको इन्भाइरोमेन्टल फ्याक्टर कतिको चाहिँ सहज, ती सबै कुराको बारेमा हामी थोरै चाहिँ आपसमै कुरा गर्नेछौँ। जसले गर्दा यो हाम्रो कुराको माध्यमबाट चाहिँ यहाँ इन्ट्रेस्टेड जो चाहिँ विद्यार्थी छन् नेपाली आउन खोज्ने उहाँहरूलाई चाहिँ पक्कै पनि चाहिँ हेल्प हुनेछ भन्ने चाहिँ आशा लिएका छौँ। र अब यस सँगसँगै मैले चाहिँ थोरै आफ्नो परिचय राखिदिनुलाई चाहिँ हाम्रो इन्डोसँगै भन्छु, त्योसँगै चाहिँ हाम्रो डिस्कसनलाई पनि आफ्नो थोरै परिचय राखिदिनु। नमस्कार, म चाहिँ इन्द्र कुमार चौधरी होइन। अहिले चाहिँ इन्टर्न जस्ट गएको छु। अब नेपाल जानलाई चाहिँ पर्खिँदैछु, अब पेन्डेमिक पछि चाहिँ गइन्छ होला। नमस्कार सबैलाई, म सागर अख्तर खान। म चाहिँ हालसालै फिलिपिन्समा मेडिसिन थर्ड इयर अध्ययन गर्छु। ल त्यसो भए चाहिँ आजको हामी विषय भनेको चाहिँ के हो भन्दाखेरि एमबिबिएस इन फिलिपिन्स अर मेडिकल एजुकेसन इन फिलिपिन्सकै सेरोफेरोमा रहेर चाहिँ हामी कुरा गर्नेछौँ होइन। अनि त्यस्तै गरेर चाहिँ अब मैले सुरुमा मै नै कुरा चाहिँ जोड्छु चाहिँ अब जस्तै अब जो नेपाली विद्यार्थीहरू नेपालमा अहिले चाहिँ हुनुहुन्छ अथवा चाहिँ जो आउने चाहिँ तर्खरमा हुनुहुन्छ र चाहिँ यहाँ फिलिपिन्सको बारेमा चाहिँ के कस्तो छ, कसरी आउन मिल्छ त भन्ने कुराको जुन चाहिँ उहाँहरूको मनमा राखिराखेको होलान् होइन, त्यो कुरालाई म थोरै चाहिँ प्रोसेसिङबाट चाहिँ स्टार्ट गर्छु। अब के छ त भन्दाखेरि पहिलाको नियम कस्तो थियो भन्दाखेरि अब इन्ट्रान्सहरू अब जुन चाहिँ तपाईँको आइओम चाहिँ बिपिके आइएस केउ र चाहिँ पाटनहरूले लिँदै आएका थिए जुन एमबिबिएसको लागि इन्ट्रान्स, त्यो चाहिँ खास गरेर चाहिँ नेपालका विद्यार्थीहरूको लागि मात्रै थियो। त्यो इन्ट्रान्स पास गरिसकेपछि मेरिट लिस्टको आधारमा आफूले चाहिँ पाउने कलेजमा चाहिँ नेपालमा पढ्न पाउने व्यवस्था चाहिँ थियो र चाहिँ विदेशको हकमा चाहिँ अब यदि क्राइटेरिया र डकुमेन्टेसन उसको छ होइन एमबिबिएस पढ्न पाउने अथवा चाहिँ त्यसको लागि उनीहरूले चाहिँ अब तपाईँको एलिजिबिलिटी डाइरेक्टली चाहिँ एनएमसीबाट लिएर नन अब्जेक्सन लेटर चाहिँ मन्त्रालयबाट लिएर आउने व्यवस्था थियो। तर 2017तिर सायद होला होइन, सरकारले चाहिँ के नियम लगाइदियो भन्दाखेरि तपाईँको अब चाहिँ त्यो नेपालमा पढ्ने हो चाहे विदेश गएर चाहिँ एमबिबिएस पढ्ने विद्यार्थी हो त्यो दुवैको लागि चाहिँ इन्ट्रान्स इक्जाम पास गर्नु नै पर्ने चाहिँ नियम हाम्रो एनएमसीले लागू गरिदियो। त्यो नियम लागू गर्ने बित्तिकै अब जस्तै अब कोही नेपालमा विद्यार्थीहरू बसिराख्नु भएको छ, नेपालमै एमबिबिएस पढ्न पाउनुभयो राम्रो, बट चाहिँ यदि विदेशमा चाहिँ आउन खोज्नु भएको छ र त्यसमा पनि उहाँले चाहिँ फिलिपिन्स नै रोज्नु भएको छ भने चाहिँ पहिला उहाँहरूले चाहिँ अब यदि +2 पास गरिसक्नु भएको छ, एचए पास गर्नु भएको छ अथवा हेल्थ साइन्स ब्याकग्राउन्डबाट हुनुभएको छ भने चाहिँ उहाँले पिआरसी कोर्स पास गर्नुपर्ने हुन्छ होइन। अब पिआरसी कोर्स पास गरिसकेपछि र इभेन +2 पास गरेको विद्यार्थीले तपाईँको पहिला चाहिँ जुन पाटन बिपिकेआइएस केउ अनि त्यसपछि तपाईँको आइओमले जुन इन्ट्रान्स लिने गर्दछ एमबिबिएसलाई त्यो इन्ट्रान्स दिनुपर्ने हुन्छ र अब त्यो इन्ट्रान्स दिइसकेपछि नेपालमा पढ्ने विद्यार्थीहरूले चाहिँ मेरिट लिस्टको आधारमा चाहिँ कलेज चाहिँ सिलेक्सन गरेर चाहिँ पढ्न पाउने व्यवस्था छ भने विदेशको हकमा चाहिँ एटलिस्ट चाहिँ 50% चाहिँ ल्याएर अथवा 50 नम्बर ल्याएर चाहिँ उनले पास गर्नुपर्ने हुन्छ र त्यो पास गरिसकेपछि आफ्नो डकुमेन्टेसनहरू चाहिँ विदेशको लागि अब कुन देशमा चाहिँ पढ्न खोजेको हो
त्यो युनिभर्सिटीको चाहिँ एक्सेप्टेन्स लेटर लिएर र प्लस आफ्नो चाहिँ जुन क्राइटेरिया नेपालको छ त्यो चाहिँ जस्तै +2 मार्कसिटहरू अथवा डकुमेन्टेसन छ त्यो सबै लिएर इभन हामीले चाहिँ सबमिट गऱ्यौँ भने एनएमसीले चाहिँ विदेशमा पढ्नको लागि चाहिँ इलिजिबिलिटी सर्टिफिकेट चाहिँ दिने रहेछ होइन। अब त्यो चाहिँ इलिजिबिलिटी सर्टिफिकेट लिएर आइसकेपछि अब त्यो भन्न खोजेको के भन्दाखेरि त्यो विद्यार्थी चाहिँ इलिजिबल भयो त्यो सम्बन्धित चाहिँ युनिभर्सिटीमा त्यो सम्बन्धित चाहिँ देशमा चाहिँ पढ्न पाउने भनेर चाहिँ इलिजिबल भयो भने त्यसपछि चाहिँ अब त्यो गरिसकेपछि अब एउटा चाहिँ अब नेपालबाट चाहिँ विदेशमा आउँदाखेरि चाहिँ अब पैसाहरूको पनि आवश्यकता हुन्छ, फीहरूको आवश्यकता हुन्छ, त्यसको लागि गभर्मेन्टबाट पर्मिसन लिनुपर्छ। त्यही कारणले गर्दा हामीले ठिक समयमै चाहिँ नन अब्जेक्सन लेटर चाहिँ शिक्षा मन्त्रालयबाट लिनुपर्ने हुन्छ होइन। अब त्यो शिक्षा मन्त्रालयबाट चाहिँ नन अब्जेक्सन लेटर लिएर र इलिजिबिलिटी सर्टिफिकेट चाहिँ तपाईँको एनएमसीबाट नेपाल मेडिकल काउन्सिलबाट लिइसकेपछि हामीले अब कुन देशमा चाहिँ आउने त्यो देशको चाहिँ तपाईँको चाहिँ भिसाको आवश्यकता पर्ने हुन्छ होइन। अब फिलिपिन्सको हकमा कुरा गर्ने हो भने एराउन्ड अब हामी तिर्दाखेरि चाहिँ लगभग 11,000 समथिङ थियो होइन इन्द्र सर? तपाईँको पालामा चाहिँ कति थियो? मेरो पाला पनि लगभग त्यही थियो, 10 देखि 11,000 जति थियो। 10 देखि 11,000 नै थियो। अब त्यही भएर चाहिँ एराउन्ड अब 12,000 नै भनौँ होइन, त्यो चाहिँ भिसाको प्रोसेसिङको लाग्छ। अब यहाँको हकमा चाहिँ फिलिपिन्सको हकमा तपाईँको भिसा लाउँदाखेरि स्टुडेन्ट भिसा डाइरेक्टली चाहिँ लाग्दैन, त्यसमा चाहिँ विद्यार्थीले कन्फ्युजन हुनु भएन। त्यहाँबाट आउने भनेको हामीले चाहिँ टुरिस्ट भिसामा हो, जसमा चाहिँ 59 डेजको चाहिँ अनुमति दिएको हुन्छ यहाँ फिलिपिन्समा बस्नुलाई। बट चाहिँ त्यहाँबाट आइसकेपछि यहाँ सम्बन्धित युनिभर्सिटीमा हाम्रो इनरोलमेन्ट गर्दाखेरि पहिला उनीहरूले चाहिँ आफै ब्युरो अफ इमिग्रेसनसँग चाहिँ के गर्छ त टुरिस्ट भिसालाई चाहिँ स्टुडेन्ट भिसा चाहिँ कन्भर्ट गरिदिन्छ, त्यसमा चाहिँ हाम्रो प्रब्लम हुँदैन। अब बाँकी रह्यो चाहिँ अब यी डकुमेन्टेसन कुराहरू चाहिँ हामी थ्रु एजेन्ट पनि पुरा गर्न सक्छौँ होइन, अथवा चाहिँ हामीले आफै पनि चाहिँ नेपालमा लागेर चाहिँ गर्न सकिन्छ। त्यस्तै गरेर अब चाहिँ तपाईँको टिकट फेयरका कुराहरू भयो, यी सबै डकुमेन्टेसनहरू रेडी गरिसकेपछिबाट आउने कसरी आउने भन्ने कुरो त्यो हामी सबै तपाईँहरूले चाहिँ डिपेन्ड हुन्छ। अब थाई एयरलाइन्स, मलेसिया एयरलाइन्स गर्ने छ होइन, त्यसरी गरेर हामी यहाँ आउन सकिन्छ। तर अब हामीले नेपालमा चाहिँ एमबिबिएस पढ्दै गर्दा अथवा एमबिबिएस भन्दै गर्दा हामीले यहाँ आउँदाखेरि पनि चाहिँ एमबिबिएस नै हो होइन, तर हाम्रो यहाँ आउँदाखेरि बिएस प्लस एमडी भन्ने गरी छ होइन। अब धेरै जसो विद्यार्थीहरू कन्फ्युज हुन्छन् किनभने उहाँ एमडी भनेको तपाईँको चाहिँ डक्टर अफ मेडिसिन यानि चाहिँ यहाँको रेसिडेन्सी जस्तै हो, तर यहाँ चाहिँ अब तपाईँको एमडी र प्लस चाहिँ यसमा यहाँ चाहिँ एमडी पढाउँदाखेरि तपाईँको त्यहाँको एमबिबिएसकै सिलेबसहरूलाई चाहिँ पढाउने गर्दछ। त्यही भएर चाहिँ अब यहाँ बिएस प्लस एमडी त्यो अलि हामी पछि चाहिँ हाम्रो एसके सरले चाहिँ र इन्द्र सरले चाहिँ जोड दिनुहुनेछ त्यो कुराहरू के हो। अब मैले चाहिँ खास गरेर चाहिँ प्रोसेसिङको कुरा गरेँ। नेपालबाट चाहिँ अब जो यहाँ मुड बनाइसकेको छ जो विद्यार्थी फिलिपिन्समा आउँदाखेरि त्यो चाहिँ के प्रोसेसहरू गर्नुपर्छ र कसरी गर्नुपर्छ, तर यति कुरा चाहिँ क्लियर हुनुपर्छ। हामीले त्यहाँ पढ्ने भनेको एमबिबिएस, यहाँ चाहिँ पढ्दाखेरि बिएस प्लस एमडी हो, जुन चाहिँ इक्विभ्यालेन्ट टु एमबिबिएस भनेर नेपालमा दिने गर्छ। अब हामी चाहिँ थप कुरा गर्छौँ बिएस बायो प्लस चाहिँ एमडी भनेको के हो त फिलिपिन्समा पढाउने होइन, त्यसमा चाहिँ बिएस बायो के हो र एमडी के हो, त्यो किन चाहिँ आवश्यक छ, बिएस बायोलोजी भनेर चाहिँ अथवा बिएस नर्सिङ अथवा बिएस मिडटेक भन्ने हुन्छ होइन, त्यो किन आवश्यक छ फिलिपिन्समा, यी सबैको बारेमा चाहिँ हामी डिटेलली कुरा गर्नेछौँ होइन। त्यसपछि चाहिँ हामी एमएफतिर लाग्छौँ। अब मैले थोरै एसके ब्रोलाई चाहिँ एसके सरलाई मैले थोरै जोड्न चाहेँ। बिएस बायो ल त्यसो भए त भनिदिनु नि त तपाईँले चाहिँ हामी सबैलाई चाहिँ बिएस बायो भनेको के हो होइन, र चाहिँ एमडी भनेको के हो सर, चाहिँ यो समग्र रूपमा चाहिँ बिएस बायो र एमडी भनेको के हो? समग्रमा भन्दाखेरि बिएस बायोलोजी भनेको फिलिपिन्सको लागि प्रिरिक्वेस्टिभ कोर्स हो। यो हाम्रो लागि फिलिपिन्सको लागि, नेपालको लागि र फिलिपिन्सको लागि यो एउटा प्रिरिक्वेस्टिभ कोर्स हो, जुन चाहिँ फिलिपिन्समा 4 वर्षीय कोर्स हो। तर हामी के हुन्छ भने एचए पढेको हुन्छौँ अथवा +2 पढेको हुन्छौँ, त्यसको ब्याकग्राउन्डको आधारमा फिलिपिन्समा हामीले 2 वर्ष मात्रै पढ्नु हो, त्यो पनि बिएस बायोलोजी। त्यो बिएस बायोलोजी भनेको एउटा प्रिरिक्वेस्टिभ मेडिसिन्स हो र प्री मेडिसिन पनि हामी जुन भनिन्छ। र कुनै कलेजमा चाहिँ हेरी छ, कुनै कलेजमा चाहिँ 1.5 वर्षको छ र कुनै कलेजमा चाहिँ 2 वर्षको छ। र त्यस्तै गरी चाहिँ आज भोलि चाहिँ हटाएर टोटल्ली 2 वर्षको नै गरिदिएछ बिएस बायोलोजी। र बिएस बायोलोजी नगरिकन हामीले डाइरेक्ट मेडिसिन गर्न बिएस बायोलोजी हामीले कम्पलसरी पढ्नै पर्छ। र एमडी भनेको के हो, बिएस प्लस एमडी इक्विभ्यालेन्स इक्वल टु एमबिबिएस हो।
एमडी भनेको 4 इयर हो, त्यो चाहिँ प्रपर मेडिसिन्स हो, र बीएस बायोलोजी भनेको प्री रिक्वेस्टिभ हो। बीएस बायोलोजी रिक्वायरमेन्ट चाहिँ 1.5 वर्ष अथवा 2 वर्ष चाहिँ हामीले पढ्ने हो, त्यसपछि प्रपर मेडिसिन 4 वर्ष पढ्ने हो। र प्रपर मेडिसिनमा एन्ट्री गर्नको लागि हामीले फर्स्ट अफ अल यहाँको नेसनल मेडिकल टेस्ट एउटा हुन्छ, जुन चाहिँ हाम्रो नेपालको जस्तै इक्जाम जस्तै भनौँ, इन्ट्रान्स इक्जाम जस्तै हामीले पास गर्नुपर्छ। फिलिपिन्स आएपछि चाहिँ त्यो हामी बीएस बायोलोजी गर्छौँ। बीएस बायोलोजी गरेपछि हामी प्रपर मेडिसिनमा एन्ट्री गर्नको लागि एटलिस्ट त्यो चाहिँ 40% चाहिँ हामीले यहाँको इन्ट्रान्स पास गर्नुपर्छ। 40% इन्ट्रान्स इक्जाम पास गरेपछि हामी मात्रै प्रपर मेडिसिनमा एन्ट्री गर्न पाउँछौँ। र प्रपर मेडिसिन एन्ट्री गरेपछि र के पढ्न पाइन्छ फर्स्ट इयरमा, के पाइन्छ सेकेन्ड इयरमा, के पढ्न पाइन्छ थर्ड इयरमा, र के हुन्छ फोर्थ इयरमा। फोर्थ इयर यहाँको स्कलरसिप हो। त्यसपछि अब थोरै मैले चाहिँ इन्द्र सरलाई सरतिर जान्छु, किनभने हाम्रो एसके सरले भनिसक्नु भएको छ। अब यहाँ बीएस बायो प्लस चाहिँ एमडी भनेको चाहिँ बीएस बायो भनेको प्री मेडिसिन हो, जुन चाहिँ प्री रिक्वेस्टिभ जस्तै हो एमडीमा छिर्नको लागि, जुन चाहिँ 2 वर्षको हुने गर्दछ प्रायः जसो। तर यो युनिभर्सिटी अनुसार हेरी छ, कुनैमा चाहिँ 1 वर्षको छ, कुनैमा 1.5 वर्ष, कुनैमा 2 वर्षको छ। त्यो चाहिँ स्पेसली फरेनरको लागि हो। तर फिलिपिनोको लागि एमडीमा जानलाई 4 वर्षको कोर्स हुन्छ भनेको हामीले चाहिँ थाहा पायौँ। त्यस्तै गरेर अब मैले थोरै चाहिँ एमडीतिर जानुभन्दा पहिला म थोरै इन्द्र सरले चाहिँ थोरै प्रश्न पारिदिनुहुन्छ कि भनेर, बीएस बायो आखिरमा चाहिँ किन नै आवश्यक छ र चाहिँ एमडीमा जानुभन्दा पहिला त्यो के हो होइन, र किन आवश्यक छ भनेर। र यो साँच्चीकै आवश्यक छ, जो अलरेडी चाहिँ ब्याचलर डिग्री चाहिँ नेपालमै पढिसकेको छ, त्यसलाई साँच्चीकै बीएस बायो यहाँ गर्नु आवश्यक छ त भनेर। अब यस्तो छ, त्यसको बारेमा कुरा गर्दाखेरि होइन, अब नेपालमा जुन एमबिबिएस हो त्यो खास जस्तै ब्याचलर लेभलको पोस्ट ग्रेजुएट कोर्स चाहिँ त्यो होइन होइन। तर यहाँ जुन हामी मेडिसिन पढ्छौँ त्यो भनेको पोस्ट ग्रेजुएट कोर्स हो। त्यसको लागि चाहिँ कुनै पनि पोस्ट ग्रेजुएट कोर्स हामी पढ्नलाई एटलिस्ट हाम्रो ब्याकग्राउन्ड चाहिँ अथवा प्री कोर्स चाहिँ त्यसको ब्याचलर लेभल चाहिँ हुनपर्छ क्या। त्यही भएर यहाँ चाहिँ ब्याचलर इन बायोलोजी हामी एज अ फरेनर होइन मेजरले चाहिँ बायोलोजी नै लिन्छ। अनि अर्को जुन कुरा सोध्नुभयो जस्तै कि जो नेपालदेखि नै कुनै ब्याचलर डिग्री होल्डर छ होइन, त्यसले चाहिँ यहाँ गर्नुपर्छ कि नै भनेपछि त्यो नगर्दा नि हुन्छ होइन। अब कुनै हाम्रो एजेन्टहरूले भन्छन् कि त्यो चाहिँ गर्नै पर्छ। तर खासमा भन्यो भनेपछि यहाँ चाहिँ सिधै मेडिसिनमा इन्ट्री पाउँछन् यदि त्यो एनम्याटको स्कोर चाहिँ कम्प्लिट छ 40% भनेपछि होइन। प्लस अब हाम्रो नेपालमा के हुन्छ भनेपछि ओन्ली साइन्स ब्याकग्राउन्डको विद्यार्थी चाहिँ त्यसमा क्वालिफाई हुन्छ। इभन एचए अथवा अरू प्यारामेडिक्सले नि प्री रिक्वेस्टिभ कोर्स गरेर मात्रै इन्ट्री पाउँछ भनेपछि अब यहाँ चाहिँ हल्का फरक के छ भनेपछि कुनै पनि ब्याचलर डिग्री जस्तै कि इभन साइकोलोजी भयो, माइक्रोबायोलोजी, बायोकेमिस्ट्री, एनाटोमीहरू होइन, ल्याबहरू, जुनसुकै त्यो फिल्डको मान्छेहरू यदि ब्याचलर डिग्री होल्डर छ भनेपछि एनम्याट कम्प्लिट छ भनेपछि दे आर क्वालिफाइड टु गेट इनरोल्ड इन मेडिसिन। त्यसो भए चाहिँ अब ठिक छ। अब हाम्रो एसके सरले पनि भन्नुभयो बीएस बायो चाहिँ प्रायः 2 वर्षको अथवा त्यो युनिभर्सिटी हेरी अब 1 वर्ष, कहीँ 1.5 वर्ष, कहीँ 2 वर्ष, र त्यसपछि एमडी भनेको चाहिँ 4 वर्ष हुन्छ, त्यसपछि ग्रेजुएसन हुन्छ र 1 वर्ष चाहिँ इन्टर्नसिप हुन्छ होइन। त्योभन्दा एमडीमा चाहिँ जानुभन्दा पहिला हामीले चाहिँ एउटा एनम्याट इक्जाम दिनुपर्छ, जसलाई चाहिँ हामी नेसनल मेडिकल एडमिसन भन्छौँ। र जो मान्छे चाहिँ एनम्याट पास हुन्छ उही चाहिँ एमडीमा जानलाई चाहिँ क्वालिफाई हुन्छ। तर कुनै युनिभर्सिटीमा कस्तो छ भन्दाखेरि इभन एमडीमा एनरोलमेन्ट लिइहाल्छ, तर उता चाहिँ तपाईँको एनम्याटको इक्जाम चाहिँ दिन लगाइराखेको हुन्छ। बट एटलिस्ट चाहिँ 40% भयो भने बल्ल चाहिँ यहाँको हायर कमिसन चाहिँ जुन छ नि, कमिसन अफ हायर एजुकेसनले चाहिँ त्यसले के गर्छ त मेडिसिनमा इन्ट्री गर्नको लागि इलिजिबिलिटी दिन्छ आफ्टर एनम्याट चाहिँ पास भइसकेपछि होइन। अब एनम्याटमा भनिराख्दाखेरि मैले थोरै एनम्याटको कुरा जोड्छु होइन। त्यसमा चाहिँ अब तपाईँको फिजिक्स, केमिस्ट्री, बायोलोजी अनि त्यसपछि सोसल स्टडी र चाहिँ के आइक्यू क्वेसनहरू रिलेटेड म्याथहरू होइन, यिनै कुराहरू हुन्छ। त्यसै बेसमा चाहिँ हामीले इक्जाम दिनुपर्ने हुन्छ। अब थप एनम्याट भनेको हामी अहिलेलाई चाहिँ यति नै भन्छु। यदि कसैलाई चाहिँ त्यसको बारेमा थप जानकारी
यदि चाहिन्छ भने हामीले पनि थ्रु फेसबुक अथवा चाहिँ कुनै पनि सोसियल मिडियाबाट कन्ट्याक्ट गर्न सक्नुहुनेछ अथवा चाहिँ तपाईँको चेडको सोसियल चाहिँ के अरे अनलाइनबाट चाहिँ उसले एनम्याटको बारेमा चाहिँ थाहा पाउन सक्छ होइन। बट चाहिँ यो फिलिपिनोको लागि नेसेसरी छ, तर फरेनरको लागि पनि चाहिँ आवश्यक नै छ भनेर चाहिँ भन्न पर्यो होइन। स्ट्रिक्टली गरिदिएछ र चाहिँ कुनै कुनै युनिभर्सिटी अब यो चेडले पनि भनेको छ अब यो पर्सेन्टाइल पनि अब युनिभर्सिटी अनुसार डिपेन्ड छ होइन। अब कुनै युनिभर्सिटीले एलाउ गरेको अवस्था छ, कुनैले चाहिँ इभेन तपाईँको एनमेड नभइकन चाहिँ इभेन मेडिसिनमा इनरोलमेन्ट पनि लिँदैन, इभेन आफ्टर चाहिँ के अरे हाम्रो बिएस बायोपछि होइन र। हजुर हजुर। अनि थोरै एसके सरले चाहिँ बिएस बायोमा चाहिँ के पढाउँछ त भनेर चाहिँ कुरा भनिदिनुहुन्छ कि त्यसपछि हामी एमडीमा छिर्छौँ। ल ठिक छ, म बिएस बायोलोजीको चर्चा गर्दाखेरि बिएस बायोलोजी भनेको एउटा प्री रिक्वेस्टिभ कोर्समा हामीले भनिसकेको हो। बिएस बायोलोजीमा हाम्रो चाहिँ जुन चाहिँ +2 मा पढेको हुन्छन् त्यसै आधार बेसिस मानेर जुन सब्जेक्ट हामी पढेको हुँदैनन् त्यो सब्जेक्टलाई जोडेर चाहिँ पढाउँछ। जस्तै चाहिँ जनरल बायोलोजी पढाउँछ, त्यसपछि चाहिँ प्याथोलोजी पनि हुन्छ कुनै कुनै कलेज हेरी हेरी, त्यसपछि एनाटोमी पनि हुन्छ, बेसिक एनाटोमी हुन्छ, प्रपर मेडिसिन जस्तो हुँदैन। त्यसपछि प्लान्ट मर्फोलोजी हुन्छ, एनिमल मर्फोलोजी हुन्छ, डेभलपमेन्टल बायोलोजी हुन्छ। त्यसपछि कलेज हेरी हेरी हुन्छ कि एक्स्ट्रा कुराहरू पनि जोडिदिन्छ, मेराइनहरूको कुराहरू पनि जोडिदिन्छ, सोसियोलोजीहरूको कुराहरू जोडिदिन्छ। त्यस्तै हामीले बेसिक कुराहरू चाहिँ पढाउँछ। खासै त्यसमा कि त्यो मेडिसिनमा सपोर्ट हुने गरी त्यो सब्जेक्टहरूले लिङ्क गरेर चाहिँ पढाउँछ, तर चाहिँ बेसिक कुरा पढाउँछ। किनभने 2 वर्षमा हामीले धेरै कुरा 4 वर्षको मेडिसिन जस्तो दिँदैन। यो नसोचेर आउनु होला कि चाहिँ सुरुमै जाने बित्तिकै हामीले एनाटोमी फिजियोलोजी बायोकेमिस्ट्री पढ्न पाउँछौँ, जस्तो चाहिँ यहाँ चाहिँ छैन। यहाँ पाउने भनेको सुरुदेखि हामीले जे नेपालमा हामी पढेको हुन्छौँ +2 मा त्यही आधार बेसिस मानेर जनरल बायोलोजी हुन्छ, डेभलपमेन्टल बायोलोजी हुन्छ, अघि नै मैले भनिसकेको त्यही सबैहरू चाहिँ बायोलोजी रिलेटेडहरू चाहिँ हामीले पढाउँछ। भन्न खोज्नु भएको कि बिएस बायो भनेको जेनरल चाहिँ बिएससी जस्तै हुन्छ नि हाम्रो नेपालमा त्यस्तै एकदम त्यही बुझ्दा हुन्छ। इन्द्रसरले अघि नै जोडिसक्नु भयो। यो पोस्ट यहाँको जुन मेडिसिन छ, जुन त्यहाँको एमबिबिएस जस्तै त्यो यहाँको पोस्ट ग्रेजुएट डिग्री भएको कारणले गर्दा अब हामी विदेशबाट पढ्न आउने विद्यार्थीले +2 मात्रै पढेका हुन्छौँ होइन, र अथवा चाहिँ हेल्थ साइन्स ब्याकग्राउन्ड इन्टरमिडिएटबाट चाहिँ मात्रै आएको हुन्छ। त्यही भएर हामीले यहाँ ब्याचलर चाहिँ एटलिस्ट पढ्नुपर्ने हुन्छ साइन्सबाट होइन। त्यही कारणले गर्दा अब हामीले चाहिँ 1 वर्ष अथवा 1.5 वर्ष 2 वर्ष चाहिँ के हुन्छ त भन्दाखेरि युनिभर्सिटी हेरिन्छ हामीले साइन्स पढ्नुपर्ने हुन्छ र त्यसको ग्रेजुएसन पछि बल्ल हामीले चाहिँ प्रपर मेडिसिन अथवा एमबिबिएस जस्तै चाहिँ पढ्नु पाउने यहाँको व्यवस्था छ। अब एसकेसरले जोडे अनुसार यहाँको चाहिँ अब नेपालमा इन्टर्नसिप जोडेर 5.5 वर्षको छ होइन कोर्स एमबिबिएसको, जुन +2 बाटै डाइरेक्ट पढ्न पाउँछन्। यहाँ हामी आइसकेपछि 1.5 वर्ष 2 वर्ष चाहिँ युनिभर्सिटी हेरी चाहिँ तपाईँको ब्याचलर पढ्छौँ, अनि त्यसपछि बल्ल हामीले एमबी दिइसकेपछि पास भइसकेपछि हामी प्रपर मेडिसिनमा छिर्छौँ र मेडिसिन चाहिँ तपाईँको 4 वर्षको कलेजले चाहिँ पाउँछ। त्यसपछि ग्रेजुएसन गरेर 1 वर्षको इन्टर्नसिप यानि समग्रमा चाहिँ 5 वर्षको चाहिँ फेरि मेडिसिन होइन। अब यो कुरा चाहिँ थियो। अरू अब यसमा चाहिँ कसैले केही सोध्नु पऱ्यो भने हामी चाहिँ थप उहाँहरूले चाहिँ इन्डिभिजुअली अथवा चाहिँ इन्डाइरेक्टली चाहिँ जानकारी नै गराउनेछौँ। अब र चाहिँ मैले मेडिसिनको कुरा गर्छु। अब के हुन्छ भन्दाखेरि अब बिएस बायो यहाँ ग्रेजुएट भइसकेपछि विद्यार्थी चाहिँ मेडिसिन पढ्नलाई त्यही युनिभर्सिटीमा पनि उसले एप्लाई गर्न सक्छ, अथवा चाहिँ अन्य युनिभर्सिटीमा आफूले इच्छा लाग्यो अथवा बिएस बायो पढ्दैखेरि कि अब त्यो युनिभर्सिटी मन परेन भने अर्को युनिभर्सिटी पनि गएर स्कुल अफ मेडिसिन अथवा चाहिँ कलेज अफ मेडिसिनमा चाहिँ इनरोलमेन्ट अथवा एडमिसन दिन पाउने व्यवस्था छ होइन र चाहिँ यसके ब्रो। सर त्यही हो, आफूले चुज गरे युनिभर्सिटी चाहिँ पढ्न पाइन्छ। त्यसरी चाहिँ अब हामीले चाहिँ चुज गर्न पाइन्छ होइन। अब रह्यो कुरा चाहिँ अब त्यही अब चेन्ज गर्दाखेरि हल्का डकुमेन्ट्सहरू चाहिँ सच्याउनु पर्ने रहेछ नेपालतिर फेरि होइन। जस्तै नेपालको एनएमसीको जुन इलिजिबल लेटर हुन्छ त्यसमा चाहिँ अब अलरेडी हामी कुन कलेजमा चाहिँ मेडिसिन पढ्ने त्यो रेकर्ड भएको हुन्छ होइन। तर यहाँ चाहिँ अब कलेज चेन्ज गर्न पर्यो भनेपछि हामी चाहिँ उता चाहिँ चेन्ज गर्ने, उता चाहिँ हामी फेरि इलिजिबल सर्टिफिकेट चाहिँ लिनुपर्ने हुन्छ होइन त्यो कलेजको नामबाट अथवा युनिभर्सिटीको नामबाट होइन। ल ठिक छ, यो कुरा चाहिँ हामी छुट्याइरहेको थियौँ, त्यो उहाँले जोड दिनुभयो। किनभने हामी नेपालमा एलिजिबिलिटी लिँदाखेरि एकैचोटि बिएस बायो प्लस मेडिसिन दुवै कोर्सको एकैचोटि लिन्छौँ होइन। तर अब यो दुईवटा छुट्टा कोर्स भनिराख्दाखेरि त्यो चाहिँ एउटै कोर्स नेपालमा गएर गाभिने भएको कारणले गर्दा उनीहरू एकैचोटि
इलिजिबिलिटी दिन्छन्। तर यहाँ बिएसमा हामी छुट्टै पढ्दाखेरि मेडिसिन यहाँ अन्य कलेजमा गएर पढ्दाखेरि के हुन्छ फेरि इलिजिबल सर्टिफिकेट चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। र इभन मेडिसिन पनि पढ्दा पढ्दै पनि हामीले यहाँ चेडको मेमोरेन्डम अनुसार चाहिँ अन्य युनिभर्सिटीमा जान मिल्ने व्यवस्था रहेछ अथवा चाहिँ चेन्ज गर्न आउने अवस्था छ अथवा व्यवस्था गरे रहेछ यहाँको सरकारले। अब यहाँ हामीले पढ्दा पढ्दै पनि चेन्ज गर्नुपर्ने अवस्था आयो भने पनि फेरि हामीले चाहिँ एनएमसीबाट कुन कलेजको लागि फेरि चेन्ज गर्नु खोजे हो र कुन इयरको लागि त्यसको लागि इलिजिबिलिटी लिनुपर्ने हुन्छ। अब रह्यो चाहिँ म थोरै चाहिँ अब एनबिआर पास गरिसकेपछि एमडीमा मानौ इनरोलमेन्ट गरिसकेपछि यहाँ के हुन्छ त अब हामीले मेडिसिन पढ्दाखेरि मेडिसिनमा प्रायः चाहिँ तपाईँको फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर यहाँ थ्योरिटिकल हुन्छ, त्यो हामी छुट्टै छुट्टै अलि चाहिँ डिटेलमै कुरा गर्छौँ। त्यसपछि चाहिँ अब कलरसिप होल चाहिँ क्लिनिकल रोटेसन हुन्छ जुन हाम्रो इन्डरसनले कुरा गर्नुहुन्छ, र त्यसपछि ग्रेजुएसन पछि चाहिँ 1 वर्षको इन्टर्नसिप हुन्छ, त्यो पनि टोटल हस्पिटल रोटेसन नै हुन्छ होइन र। मैले अब म चाहिँ विद्यार्थी यहाँ बिएस बायो पढिसकेपछि अथवा ग्रेजुएट भइसकेपछि जब मेडिसिनमा इनरोलमेन्ट लिन्छ र फर्स्ट इयरमा पढ्न जान्छ, त्यसपछि प्रायः हामीले पढ्ने भनेको बेसिक सब्जेक्ट नै हो होइन। अब फर्स्ट इयरमा तपाईँको हामीले प्रायः मेजर सब्जेक्ट र माइनर सब्जेक्ट भनेर यहाँ चाहिँ छुट्याएको हुन्छ। मैले अब यहाँ पढ्दाखेरि तपाईँको कलेज अनुसार थोरै फरक हुन्छ होइन माइनर सब्जेक्टहरू, तर मेजर सब्जेक्टहरू प्रायः एउटै हुन्छ। जस्तै एनाटोमी हुन्छ, बायोकेमिस्ट्री हुन्छ, फिजियोलोजी हुन्छ, अब हिस्टोलोजी हुन्छ होइन। त्यस्तै गरेर चाहिँ अब इम्ब्रियोलोजी हुन्छ, न्युरो एनाटोमीहरू हुन्छ। बाँकी अब कुनै युनिभर्सिटीमा चाहिँ प्यारासाइटोलोजी पहिले पढाइदिन्छ फर्स्ट इयरमा, कुनै चाहिँ युनिभर्सिटीले साइकेट्री नै चाहिँ पढाइदिने व्यवस्था चाहिँ रहेको छ होइन। फर्स्ट इयरको कुरा गरिराख्दाखेरि इभन चाहिँ तपाईँको कम्युनिटी मेडिसिनहरू हुन्छ, बायोमेडिकल रिसर्चहरू हुन्छ, रिसर्च पनि गराउँछ होइन। त्यस्तै गरेर चाहिँ अब कुनै कुनै युनिभर्सिटीमा मेडिकल इथिक्स इभेन प्रायः जसो कलेजहरूमा चाहिँ अथवा युनिभर्सिटीहरूमा मेडिकल इथिक्सहरू पनि एज अ माइनर चाहिँ राखेको हुन्छ सेमिस्टरल सब्जेक्टहरू होइन र चाहिँ यसको सर। हजुर दाइ त्यही हो, उसले चाहिँ पढ्ने भनेको त्यही हो। अब मैले चाहिँ यो फर्स्ट इयरकै कुरा जोडिराख्दाखेरि अब यदि फर्स्ट इयर पढ्दै गर्दा अब इक्जाम प्याटर्नहरू के हुन् होइन, त्यसपछि चाहिँ तपाईँको कति पर्सेन्ट ल्याएर चाहिँ यहाँ सेकेन्ड इयरमा प्रमोसन हुन्छ अथवा चाहिँ एज अ ओभरअल यहाँ मेडिसिनमा पढ्नलाई कति पर्सेन्ट ल्याएपछि चाहिँ पास हुन्छ अथवा प्रमोसन हुन्छ नेक्स्ट इयरमा, त्यसको बारेमा चाहिँ थोरै जोड दिनुहुन्छ कि हाम्रो एसके सर, त्यसपछि थोरै इन्द्र सरले चाहिँ त्यसमा। ल ठिक छ, म चाहिँ पर्सेन्टेजको र पासिङ रेटको कुराहरू चाहिँ भनिदिँदैछु समग्रमा। यहाँ चाहिँ के हुन्छ भनेपछि हामीले चाहिँ मेजर सब्जेक्ट होस् अथवा माइनर सब्जेक्ट होस्, मेडिसिन फर्स्ट इयरमा चाहिँ प्रायः सो बेसिक मेडिसिन बेसिक साइन्स हुन्छ, त्यो नेपालमा पनि हुन्छ, त्यो यहाँ पनि हुन्छ। र के हुन्छ भनेपछि इच सब्जेक्टमा पासिङ रेट भनेको 75 हो, यहाँको स्ट्यान्डर्ड हो 75%। 75%मा हामीले चाहिँ यो नबुझ्नु कि 100 एबोभ 75 ल्याउनु पर्छ, त्यसमा चाहिँ हाम्रो प्र्याक्टिकल बेसिस छ र थ्योरिटिकल बेसिस दुवै जोडे मिलाएर हामीले 75% ल्याउनु पर्छ। र इन केस अफ हामीले सबै सब्जेक्ट मध्ये 75% ल्याउन सकिएन, यदि 70% ल्याइयो भनेपछि हामी फेल ग्रेडिङ हो। 75% ल्याउनु पर्छ, 75% पासिङ मार्क हो र सबै सब्जेक्ट पास गरे बापत हामीले नेक्स्ट पाउने हो। यदि इन केस अफ तपाईँ फर्स्ट इयरमै 2वटा सब्जेक्टमा मेजर सब्जेक्टमा फेल भइहाल्नु भयो भने तपाईँले कलेजदेखि निकालिदिन्छ, त्यो बस्ने पनि चान्स छैन। र कुरा रह्यो चाहिँ फर्स्ट इयरमा चाहिँ के पढ्न पाउनुहुन्छ, त्यो हाम्रो दाजुले अलरेडी सायद मेन्सन गरिसक्नु भएको छ। र त्यसपछि अब म सेकेन्ड इयरको कुराहरू चाहिँ अलिक ध्यान दिएर आएको छु। यहाँ चाहिँ सेकेन्ड इयर के छ भनेपछि प्रपर क्लिनिकल मेडिसिन्स हो। क्लिनिकल मेडिसिन्स भनेको अलिकति थोरै फिजिकल एक्जामिनेसनलाई राखेर तपाईँले 1 अथवा 1.5 महिना चाहिँ हस्पिटल एक्सपोजर गराउँछ। र सेकेन्ड इयरको सब्जेक्टहरू चाहिँ के हुन्छ भनेपछि नेपालदेखि अलिक केही तलमाथि फरक होला, तर चाहिँ म चाहिँ सबै कुरा सेकेन्ड इयरको सब्जेक्टमा भनिदिन्छु। मेडिसिन फर्स्ट हुन्छ, सर्जरी फर्स्ट हुन्छ, फार्माकोलोजी हुन्छ, ओबी हुन्छ, पेडिया हुन्छ, र न्युरोलोजी हुन्छ, साइकेट्रिक हुन्छ, पिएससिएम हुन्छ, पैथोलोजी हुन्छ, माइक्रोबायोलोजी हुन्छ, प्यारासिटोलोजी हुन्छ, ल्याब डिएक्स हुन्छ, जम्मै गरेर 12वटा सब्जेक्ट यसै गरी चाहिँ हुन्छ। र हामीले त्यो सँगसँगै 1 अथवा 1.5 महिना चाहिँ हस्पिटल एक्सपोजर गराउँछ, किनभने यो चाहिँ क्लिनिकल सब्जेक्टलाई जोडेर चाहिँ अलिकति हस्पिटल एक्सपोजर गराउँछ जस्ट अब्जर्भेसनको लागि।
बाँकी कुराहरू चाहिँ हाम्रो दाजुले गर्नुहुन्छ। त्यसो भए चाहिँ इन्द्र सर अब उहाँले सेकेन्ड इयरको कुरा लगभग भनि नै सक्नु भएको छ होइन। अब हामीले पढ्नुपर्ने चाहिँ थर्ड इयरमा बाँकी चाहिँ आई थिङ्क चाहिँ थर्ड इयरमा सबै सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ, किनभने यहाँ थ्योरिटिकल भन्न खोजेको एमडीमा हामी फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयरमा भयोभरिको एमबिबिएसको सबै कोर्सहरू अथवा सबै सब्जेक्टहरू चाहिँ हामीले समेटिसक्नुपर्ने हुन्छ होइन र। अब बाँकी चाहिँ तपाईँले यसो भनिदिनुहुन्छ थर्ड इयरमा कुन कुन सब्जेक्टहरू हामीले चाहिँ पढाउँछ त? अब थर्ड इयरमा भन्यो भनेपछि कस्तो भनेपछि लगभग कोर्स चाहिँ प्यारलली होइन, केही थ्योरी हुन्छ र केही पार्ट चाहिँ अब हस्पिटल एक्सपोजर हुन्छ होइन। र हस्पिटल एक्सपोजरमा मेनली चाहिँ हामी पेसेन्टलाई कसरी जस्तै फर्स्ट इन्काउन्टरमा चाहिँ पेसेन्टलाई कसरी ह्यान्डल गर्ने होइन, त्यसलाई प्रोपर हिस्ट्री लिने, डायग्नोसिस गर्नलाई अब प्रोपर हिस्ट्री र फिजिकल एक्जामिनेसन चाहिँ एकदम अति आवश्यक पर्छ होइन कुनै पनि विद्यार्थीको लागि। त्यसपछि अब हाम्रो स्कुलले अथवा हाम्रो कलेजले के गर्छ भनेपछि कुनै हस्पिटलमा एउटा प्रिसेप्टर एज अ डक्टर राखिदिन्छ होइन, टु गाइड विद्यार्थीहरूलाई होइन। अनि के हुन्छ भनेपछि त्यो गाइडले अब ग्रुपिङहरू गरेर त्यसपछि बिरामी एउटा दुईवटा बिरामी दिइदिन्छ एउटा ग्रुपमा, तिनीहरू जान्छ अब हिस्ट्री टेकिङ, फिजिकल एक्जामिनेसन, त्यसपछि तिनीहरू अब केस स्टडी गरेर होइन, अनि त्यसपछि त्यो प्रिसेप्टरसँग गएर अब जस्तै डिस्कसन गर्ने, केस डिस्कसनहरू, अनि त्यसपछि अब फिडब्याकहरू लिने, के कुरा छुट्यो, के कुरा नेक्स्ट टाइम के इम्प्रुभ गर्ने भनेर। त्यो चाहिँ जस एउटा धेरै राम्रो कुरो हो कि हामी जे थ्योरी पढ्छौँ त्यो सँगसँगै हामी प्र्याक्टिकली पनि त्यसमा जस कोरिलेट गर्ने अवसर चाहिँ पाउँछौँ होइन। अनि त्यसपछि अब हाम्रो ब्रदरले भनिसक्नुभयो कि अब 70% एटलिस्ट चाहिँ हामीलाई सेक्योर गर्न पर्छ टु गेट पास होइन। यदि इन केस कोही मान्छे चाहिँ 70+ अथवा 70 चाहिँ होल्ड गर्न सकेन भनेपछि जस्तै 70 to 75लाई चाहिँ एउटा रिएक्जाम दिने, या चाहिँ रिमिडियल एक्जाम भन्छ होइन। यदि त्यो बिचमा ऱ्याङ्क छ भनेपछि त्यो मान्छेले चाहिँ अब रिमिडियल एक्जाम दिएर फेरि यदि 75 ल्याएर पास गर्यो भनेपछि त्यो मान्छे पास भयो। तर यदि फेरि पास भएन भनेपछि त अब सरी नै हो होइन। अनि 3टा सब्जेक्ट, 2टा मेजर एउटा माइनरमा फेल भयो एकैचोटि भनेपछि त्यो कुनै पनि कलेजले त्यो विद्यार्थीलाई किकआउटै गर्छ होइन। अर्को कुरा के छ भनेपछि अब 75% ल्याएर पास भयो भनेपछि अब फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर कन्टिन्यू पास भयो भने अब फोर्थ इयर भनेको लगभग 95% चाहिँ अब क्लिनिकल मात्रै हुन्छ। यहाँ चाहिँ त्यसलाई चाहिँ क्लिनिकल क्लर्कसिप भन्छ होइन, जुन कि नेपालमा त्यस्तो हुँदैन। यहाँ चाहिँ इन्टर्न अथवा थोरै रोक्यौँ होइन, अहिले हामी थर्ड इयरको मात्रै थियौँ होइन। अब तपाईँले चाहिँ अब हाम्रो एसके सरले पनि तपाईँको सेकेन्ड इयरको कुरा गर्नुभयो, तपाईँले थर्ड इयरको कुरा चाहिँ अब बाँकी सब्जेक्टहरू अब उही मेडिसिन होइन, सेकेन्ड, सर्जरी सेकेन्ड, अब रेडियोलोजी, ओबिगाइने, पिडिया, डर्मा, यिनीहरू हामी चाहिँ बाँकी भएका जति सबै सब्जेक्टहरू हामी थर्ड इयरमा पढ्छौँ र त्यसको साथसाथै हाम्रो क्लिनिकल एक्सपोजर पनि हुन्छ होइन। केस स्टडी, बेड साइड चाहिँ मोनिटरी अथवा बेड साइड टिचिङ नै भनौँ होइन, हस्पिटलहरूले कलेजहरूले चाहिँ पढाउने गर्दछ होइन। यिनै कुराहरू गर्नुभयो। अनि इक्जामको कुरा, रिमिडियलको कुराहरू गर्नुभयो। अब नेपालमा के हुन्छ भन्दाखेरि स्टिल स्टुडेन्टहरूलाई चाहिँ ब्याक लाग्यो भने पनि त्यो इयरमा चाहिँ प्रमोसन गर्न पाउँछ होइन, नेक्स्ट इयरको। बट चाहिँ यहाँ फिलिपिन्सको हाफमा चाहिँ या त रिमिडियल एक्जाम दिन्छ अथवा चान्स एक्जाम दिन्छ, चान्स एक्जाममा पास भयो भने चाहिँ नेक्स्ट इयर चाहिँ अब प्रमोसन पाउँछ, अदरवाइज चाहिँ त्यसलाई सेम त्यही इयरमा फेरि पढ्नुपर्ने अवस्था हुन्छ होइन त? हजुर, तर चाहिँ त्यही सब्जेक्ट जुनमा फेल भएको हुन्छ त्यही सब्जेक्ट पढ्न पर्छ, त्यही सब्जेक्ट पढ्न पाउँछ। बट 1 इयर चाहिँ लस नै हुने भयो भन्दा एक इयर चाहिँ लसै हुन्छ, 1 इयर चाहिँ लस हुन्छ। र अब चाहिँ हामी अहिले तपाईँलाई चाहिँ फेरि हामी जोड्छौँ स्कलरसिपको लागि र चाहिँ त्यसपछि इन्टर्नसिपको लागि। हामी थर्ड इयरको कुराहरू चाहिँ गरिसकेका थियौँ होइन। थर्ड इयरमा पढ्नुपर्ने सब्जेक्टको कुरा पनि गऱ्यौँ, हाम्रो इन्द्र सरले चाहिँ जोड्नु भयो होइन। अब यहाँ पास कसरी चाहिँ प्रमोसन हुँदाखेरिको कुराहरू पनि हामी जोड्यौँ, कसरी सिस्टम रहेछ। नेपालको कुरा गर्दाखेरि अब नेपालमा चाहिँ पढ्यो, पढ्दा पढ्दै अब तपाईँको रिजल्टमा आउँदैखेरि पनि मान्छेहरू चाहिँ प्रमोसन हुने रहेछ होइन तपाईँको। र चाहिँ ब्याक लाग्यो भने ब्याक दिँदै अनि पढ्दै जाने। यहाँ के हुन्छ भन्दाखेरि एकचोटि रिजल्ट आएपछि बल्ल मात्रै चाहिँ
फर्स्ट इयरको रिजल्ट आएपछि बल्ल सेकेन्ड इयर जान पाउने, सेकेन्ड इयरको रिजल्ट आएपछि बल्ल थर्ड इयर जान पाउने। र त्यसमा पनि यदि फेल भएका छन् भने विद्यार्थीहरू रेमिडियल अथवा चाहिँ चान्स एक्जाम अथवा अब ब्याक एक्जाम पनि हुँदा हुन्छ होइन, पाउँछन् होइन। अब त्यसमा अनि पनि इयर लस भयो भने पैसा पुरै दिनुपर्छ, इयर पनि लस हुन्छ। अनि त्यही भएर चाहिँ अब फर्स्ट भयो भने के अरे अब पास भयो भने जान पायो, पास भएन भने त्यही फेल भएका सब्जेक्ट फेरि त्यही इयरमा चाहिँ रिपिट गर्नुपर्छ, नेक्स्ट इयर चाहिँ पढ्न पाइँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। फिलिपिन्समा चाहिँ यस्तो सिस्टम रहेछ होइन। अब रह्यो चाहिँ कुरा अब थर्ड इयर पनि चाहिँ अब पास भएका विद्यार्थीहरू अब हामी पहिले पनि जोडेका थियौँ फर्स्ट सेकेन्ड इयर थर्ड इयरमा। यहाँ भएको नेपालमा 4.5 वर्ष पढाउने जुन खालको चाहिँ यहाँ 3 वर्षमै चाहिँ सिद्ध्याइदिन्छ होइन मेडिसिनमै। अनि तपाईँको बाँकी अब त्यसपछि चाहिँ सिप भन्न हुन्छ होइन, जुनियर इन्टर्नसिप अथवा चाहिँ स्कलरसिप। अब त्यसमा चाहिँ बढी कुरा चाहिँ हाम्रो इन्द्र सरले चाहिँ जोड्नुहुन्छ कि खास यहाँ स्कलरसिप भनेको के हो होइन, त्यसमा के गर्नुपर्ने हुन्छ र स्कलरसिप पछि चाहिँ यहाँ ग्रेजुएसन सिस्टम हुने रहेछ, त्यो पनि उहाँले जोड्नुहुन्छ। त्यसमा हामी कुरा गर्दै गरौँला। त्यसपछि इन्टर्नसिपको कुरा पनि उहाँले नै जोड्नुहुन्छ होइन। ल हुन्छ, त्यसो भए अब तपाईँ यसो हामीले चाहिँ पनि भनिदिनु न त के हुने रहेछ यहाँको जुनियर इन्टर्नसिप अथवा स्कलरसिपमा चाहिँ। अब थर्ड इयर पछि होइन, खासमा फोर्थ इयर जुन छ त्यो यहाँको फोर्थ इयरलाई प्रायः चाहिँ जुनियर इन्टर्नसिप भन्छ होइन, अथवा मेडिकल स्कलरसिप, जुन कि 12 महिनाकै हस्पिटलमै हामीले एक्सपोज गराउँछ होइन। अनि त्यसमा चाहिँ के गर्छ भने चाहिँ तीनटा पार्टमा चाहिँ डिभाइड गरिदिन्छ होइन, मेजर रोटेसन, माइनर रोटेसन र इलेक्टिभ सब्जेक्टहरू होइन। अब मेजरमा पर्ने भनेको इन्टर्नल मेडिसिन भयो, सर्जरी भयो, पिडियाट्रिक भयो, ओबिजिवाइएन भयो होइन। त्यसमा चाहिँ प्राय 2 महिनाको रोटेसनहरू राखेको हुन्छ होइन। त्यसमा चाहिँ हामी अब लगभग हप्ताको 36 घन्टासम्म चाहिँ ड्युटी गर्न पर्छ होइन। त्यो डिपेन्ड गर्छ अब हस्पिटलमा, कुनैले त्योभन्दा पनि धेरै तान दिन्छ होइन। त्यो चाहिँ मेडिसिन लाइफको सबभन्दा कष्टकर लाइफ चाहिँ त्यही हो होइन। अब कुरा गर्ने भने माइनर रोटेसनमा भनेपछि माइनर रोटेसनहरू चाहिँ साइकाट्रिक भयो, कम्युनिटी मेडिसिन भयो, जुनमा चाहिँ हामीलाई 1 महिनाको रोटेसन चाहिँ राख्छ होइन। अनि इलेक्टिभमा चाहिँ अब त्यहाँ 2टा अप्सन हुन्छ, जस्तै या त इएनटी लिने हो कि अप्ता होइन। 15 दिनको रोटेसन हुन्छ होइन। अब इएनटी भयो, अप्ता भयो, प्याथोलोजी, रेडियोलोजी, एनेस्थेसियोलोजी, डर्मेटोलोजी, रिहाब मेडिसिन, फ्यामिली मेडिसिन, त्यो सब चाहिँ इलेक्टिभ सब्जेक्ट्स हो होइन। अब त्यसको चाहिँ हाफ चाहिँ खास क्लर्कसिपमा गर्छ र हाफ चाहिँ त्यो इन्टर्नसिपमा चाहिँ त्यस्तै स्केड्युल मिलाएको हुन्छ कि सबै सब्जेक्टमा चाहिँ हामी सक्दो एक्सपोज हुन सकौँ भन्ने होइन। अलिकति त्यसमा चाहिँ फरेनर विद्यार्थीलाई चाहिँ थोरै बहुत जस भाषाको प्रब्लम चाहिँ हुन्छ होइन। किनभने अब सबै पेसेन्ट्सहरू चाहिँ सिटी एरियाको हुँदैन, कोही चाहिँ अब अलि रिमोट अथवा गाउँतिर पनि हुन्छ। अनि तिनीहरू चाहिँ इङ्ग्लिसमा चाहिँ त्यति राम्रोसँग कम्युनिकेसन गर्न सक्दैनन्। त्यही भएर हामी ड्युरिङ बिएस बायोलोजी फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर त्यतिखेर चाहिँ हल्का बेसिक कुराहरू जस्तै मेजर साइन सिम्टमहरू जुन छ त्यो सोध्नलाई एटलिस्ट त्यति क्यापेबल चाहिँ हुनपर्छ होइन यहाँको ल्याङ्ग्वेजमा। अनि ल्याङ्ग्वेज सिक्नु त्यस्तै एउटा फनको कुरो हो, त्यो मान्छेले चाहिँ जो सिक्न रुचाउँछन्। अब सबै रोटेसनहरू सकेपछि हाम्रो एउटा क्लियरेन्स हुन्छ होइन। हस्पिटलले चेक गर्छ कि यो मान्छे साँच्चीकै त्यो ड्युरेसन चाहिँ कम्प्लिट गरेको किन होइन, एब्सेन्सेसहरू छ किन, एब्सेन्स छ भने चाहिँ मेकअपहरू गर्न लगाउँछ होइन। जस 12 महिना पुर्याएपछि त्यसले चाहिँ क्लियर गरेर अनि त्यसपछि इन्टर्नल हाम्रो पर्फर्मेन्सलाई बेस मानेर हामीलाई चाहिँ स्कोरहरू दिन्छ, मार्कहरू दिन्छ र त्यो मार्कहरू ल्याएर हामी चाहिँ स्कुलमा बुझाउन पर्छ र स्कुलले चाहिँ त्यसपछि हाम्रो अब अरू फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयरहरूको स्कोर जस्तै त्यसलाई नि कम्पाइल गरेर, त्यही भएर खास फोर्थ इयर भने नि स्कुलकै एन्डरको कोर्स हो होइन। त्यसपछि यदि सबै अनि त्यसमा नि केही इक्जामहरू हुन्छ, हाम्रो रिभालिदा इक्जामहरू हुन्छ जुन कि कम्पलसरी पास हुनै पर्छ। र रिभालिदा इक्जामहरूमा कस्तो हुन्छ भनेपछि हामी फर्स्ट इयरदेखि फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयरको सबै सब्जेक्टहरूको जस ओभरअल नलेजहरू चेक गर्नलाई चाहिँ एउटा इक्जाम लिइरहेको हुन्छ होइन। त्यो चाहिँ फेरि अलि डिफिकल्ट हुन्छ किनभने चाहिँ मान्छेहरू फर्स्ट इयर, सेकेन्ड इयर उता बिर्सिसकेको हुन्छ। त्यही भएर
हल्का रिभाइज गरेर फेरि इक्जाम दिएर पास भएपछि मात्र ग्रेजुएसन हुन्छ। अनि पास भएपछि ग्रेजुएसन हुन्छ। अनि ग्रेजुएसन पछि अब कुनै देशले अब कुनै नै प्राय देशहरूले चाहिँ आफ्नो देशमै गएर इन्टर्नसिपको लागि चाहिँ इन्टर्नसिप गर्न जान्छ होइन। पहिला नेपालमा नि मिल्थ्यो, तर अब केही क्षणदेखि चाहिँ त्यो ब्लक छ होइन। र आश गरौँ कि भविष्यमा चाहिँ हामी नि त्यस्तो अवसर पाऊँ भनेर। अब यहाँ चाहिँ इन्टर्नसिप भनेको हाम्रो ग्रेजुएसन पछि हो, त्यही भएर यहाँको हस्पिटलहरूले चाहिँ हामीलाई चाहिँ पिजिआई भन्छ, पोस्ट ग्रेजुएटेड इन्टर्नसिप भनेर होइन। त्यो नि सेम त्यही ढाँचा हो हाम्रो जुनियर इन्टर्नसिपकै, 12 महिनाको रोटेसन हो होइन। र त्यस्तै सब्जेक्ट डिपार्टमेन्टहरू नि उस्तै हो, त्यही अनुसार चाहिँ हामीलाई बाँडफाँड गरेको हुन्छ। अनि त्यही हो। त्यही अब जसरी स्कलरसिप गरेको थियो त्यस्तै नै इन्टर्नसिप गर्छ। अब तपाईँले समग्र रूपमा भन्दाखेरि हाम्रो थ्योरिटिकल क्लासेसहरू चाहिँ 3rd इयरमा सिकिन्छ, बाँकी स्कलरसिप पाएकोले चाहिँ टोटली क्लिनिकल रोटेसन हुन्छ। त्यसमा चाहिँ केस स्टडीहरू पनि दिन्छ। अब त्यो चाहिँ अब कन्फरेन्सहरूमा प्रेजेन्टेसनहरू गर्नुपर्ने हुन्छ होइन। जर्नल बेस्ड पनि अब नयाँ चाहिँ जर्नल बेस्ड पनि कुराहरू हुन्छन् होला। त्यस्तै गरेर चाहिँ अब त्यो कम्प्लिट गरिसकेपछि ग्रेजुएसन को कुरा हुन्छ। ग्रेजुएट गरिसकेपछि अब कतिपय कन्ट्रीहरूबाट, जस्तै अब यहाँ फिलिपिन्समा आउने भनेको विद्यार्थी नाइजेरिया, थाइल्यान्ड होइन, त्यसपछि चाहिँ इन्डिया, मोस्टली इन्डिया, त्यसपछि चाहिँ नेपाल भयो होइन। त्यस्तै गरेर चाहिँ इभन कोही कोरियाका पनि आउने गर्दछन्, युएसतिरका पनि अब पार्ट विद्यार्थीहरू आउने गर्दछन् होइन। त्यस्तै गरेर चाहिँ अब साउथ अफ्रिकातिरका अब नाइजेरिया मात्रै नभएर कि इभन सुडानका पनि आउने गर्छन्, तपाईँको चाहिँ गानातिरका पनि विद्यार्थीहरू आउने गर्दछन् होइन। जस एउटा इन्टरनेसनली स्टुडेन्टहरू यहाँ चाहिँ मेडिकल एजुकेसनको लागि आउने गर्दछ। अब तपाईँले मेन्सन अलरेडी नै गरिसक्नुभयो स्कलरसिपमा हामीले के गर्नुपर्छ र त्यसको क्राइटेरिया। अब आफ्टर ग्रेजुएसन अब ती अरू देशका चाहिँ विद्यार्थीहरू तपाईँको चाहिँ गइहाल्छ होइन आफ्नो देशमा इन्टर्नसिप गर्नको लागि, इभन इन्क्लुडिङ इन्डिया पनि होइन। बट चाहिँ अब हाम्रो देशका विद्यार्थी मात्र र प्लस फिलिपिनोहरू यहाँ रुक्ने भयो होइन इन्टर्नसिपको लागि। अब इन्टर्नसिपमा के छ भन्दाखेरि त्यो युनिभर्सिटीले बाट पर्मिसन लिएर आफूले चाहिँ इच्छा भएको जुनसुकै हस्पिटलबाट चाहिँ इन्टर्नसिप या फिलिपिन्सभित्र चाहिँ हामीले गर्न सकिन्छ होइन त होइन एसके सर? हो त्यही होला। ल अब चाहिँ हामी समग्र रूपमा चाहिँ कोर्सको कुराहरू गरेर भ्याइ नै सकेका छौँ। अब चाहिँ धन्यवाद भन्दै अब हामी बिदा लिन चाहन्छौँ। हस्पिटल पर्सनल एक्सपेन्सिभ कुराहरू चाहिँ रह्यो। पर्सनल एक्सपेन्सिभ कुराहरू चाहिँ अब तपाईँले कुन ठाउँ बस्नुभयो डिपेन्ड गर्छ। जस्तै तपाईँ मेन सिटीमा बस्नु कुराहरू पनि गऱ्यौँ, इन्भाइरोमेन्टका कुराहरू पनि गऱ्यौँ होइन। अब लास्टमा चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ यहाँ नेपाली विद्यार्थी जो यहाँ आउन खोजिराखेका छ, अथवा जो प्यारेन्ट्सहरू चाहिँ यहाँ मेडिकल एजुकेसनको लागि चाहिँ पठाउन विचार गरिराख्नु भएको छ, के लास्टमा के चाहिँ जोड्न चाहनुहुन्छ? अब